Hello everyone. Today we are going to discuss about cell. So, what is the definition of cell? Cell is the structural and functional unit of life. We have studied in class 9, 8, 10. Cell is the structural and functional unit of life. अनि यसमा के हुन्छ भन्दाखेरि इट कन्टेन्स यसमा के हुन्छ भन्दाखेरि यसमा प्रोटोप्लाज्म सेल भित्र प्रोटोप्लाज्म हेर्छौं न्यूक्लियस हेर्छौं है न्यूक्लियस हेर्छौं र ती सराउन्ड गरेका हुन्छन् त्यो सराउन्ड भनेको शीत एउटा वर्ड छ सराउन्डेड बाइ तिनीहरु कसरी सराउन्ड गरेका हुन्छन् भन्दा सराउन्डेड by thin semi permeable अथवा सेल मेम्ब्रेन भनौं सेमी पर्मिएबल जे पनि भन्न पायो सेमी पर्मिएबल सेल मेम्ब्रेन सेमी भन्न पछाडी त्यसले मतलब सिलेक्टिभ कुराहरुलाई मात्र आउन जान दिन्छ भनेर भन्दाखेरि हामीले सेमी पर्मिएबल भनेका हौं सेमी पर्मिएबल सेल मेम्ब्रेन र यस पछाडी हामीहरुले प्रत्येक सेल जुन छन् तिनीहरुले के गर्छन् बेसिक लाइफ फंक्सन गर्छन् बेसिक लाइफ फंक्सन हामी हिडिराखेका छौं सेलको कारणले हामी केही काम गरिराखेका छौं हाम्रो शरीरको सेल जुन छ त्यो सेलकै कारणले हामी सेलबाटै जो बनेका हौं हाम्रो शरीर जुन छ एउटा सेलबाट बनेको हो है त्यो सबलाई हेर्दाखेरि हामीले के भन्छौं सेल एउटा स्ट्रक्चरल किनभने हामीले स्ट्रक्चर दियो र यो फंक्सनल किनभने यसले फंक्सन गर्छ मेटाबोलिक एक्टिभिटीज गर्छ सर्कुलेसन गर्छ रेस्पिरेसन गर्छ हरेक काम सेलमा हुन्छ है यदि सेल हुँदैन भने हामी पनि हुँदैन हाम्रो एक्जिस्टेन्स सेलको कारणले भएको हो भन्ने बुझ्ने बेसिक लाइफ फंक्सन गर्छ अब यस पछाडी यसको हिस्टोरी हिस्टोरी के छ भन्दाखेरि यसको हिस्टोरी म जाँदाखेरि सेलको टर्म रोबर्ट हुकले दिएका हुन् कसले दिएका हुन् रोबर्ट हुक भन्ने बोटनिस्टले दिएका हुन् र उनलाई हामीहरुले फादर अफ साइटोलोजी भन्छौं के भन्छौं फादर अफ साइटोलोजी भन्छौं कसलाई रोबर्ट हुकलाई र हामीहरुले अब यो त भयो तर यस पछाडी उनले त टर्म दिए र टर्म दिएपछि दुईटा अरु व्यक्तिहरु आए स्लेडिन एन्ड स्वान को आए त स्लेडिन र अर्को आए स्वान है कहिले काहीँ यो सी मा सोध्न सक्छ कि यिनीहरु जूलोजिस्ट थिए कि बोटनिस्ट थिए भनेर सोध्दाखेरि हामीहरु झुकिन सक्छौं यहाँ ए छ ए बाट एनिमल हुन्छ त्यसकारणले यो जूलोजिस्ट थिए है जूलोजिस्ट थिए र यो स्लेडिन जुन छन् यहाँ डी छ र मैले आफ्नै दिमागमा एउटा डी बाट डीपी भनेर एउटा बनाउँछु के डीपीए र पी भनेको प्लान्ट त्यसैले नि बोटनिस्ट थिए यिनी के थिए त बोटनिस्ट थिए यसरी हामीहरुले बुझ्न सक्छौं र पछि यो स्लेडिन र स्वानले जुन थ्योरीहरु दिएका छन् अहिले कुरा गर्छु त्यसलाई रुडोल्फ भिर्चो भन्ने एउटा अर्को बोटनिस्ट थिए त्यसलाई मोडिफाइड गरेका हुन् मोडिफाइड गरेका हुन् र यसमा के उनी मेन स्टेटमेन्ट दिएका हुन् भन्दाखेरि मेन स्टेटमेन्ट के थियो भने सेल थ्योरीको कि सबै लिभिङ अर्गानिजमहरु जुन छन् अर्गानिजमहरु ती सेलबाट बनेका हुन् कसबाट बनेका हुन् मेड अफ सेल्स भनौं अनि त्यसपछि यो जुन सेल छ हाम्रो पहिले सुरुमै डेफिनेसनमा छ कि सेल एउटा स्ट्रक्चरल फंक्शनल युनिट अफ लाइफ हो त्यो कुरा पनि भने र अर्को कुरा यो सेलको बारेमा सेलहरु कहाँबाट एराइज हुन्छन् भन्दाखेरि यिनीहरु प्री एक्जिस्टिङ सेलबाट एराइज भएका हुन् all cells कहाँबाट आए त all cells arise from pre existing cell र यो प्री एक्जिस्टिङ सेलको जुन कुरा छ नि त्यो सेल थ्योरीमा त भने तर रुडोल्फ भिर्चोले आफ्नो एउटा भनाइ दिए जसले हामीले के भन्छौं ओम्निस सेलुला के भन्छौं ओम्निस
सेलुला ई सेलुला है। यसको अर्थ यही हो कि आल सेल्स राइज फ्रम प्रि एक्जिस्टिङ सेल। अनि अर्को कुरा, यो जुन सेल छ तिनीहरू के हुन्छन्, सिमिलर हुन्छन्। सेल्स आर सिमिलर इन केमिकल कम्पोजिसनमा। यदि हामीहरूले यसको केमिकल कुरा हेर्छौँ भने यिनीहरू सिमिलर हुन्छन् इन केमिकल कम्पोजिसनमा है, कम्पोजिसनमा। अनि अर्को कुरा, सेल जुन छ नि, सुरुमै मैले भनेको थिएँ सेलमा के हुन्छ, सेल कन्टेन्ट्स के भनेको थिएँ, प्रोटोप्लाज्म र न्युक्लियस भनेर बुझ्ने, याद गर्ने। अब यसको केही लिमिटेसनहरू पनि छन्, जस्तै सेल थ्योरी त आयो, स्लेडिन र स्वानले सेल थ्योरी दिए, तर पनि यसको केही लिमिटेसन छन्, केही कुरा उनीहरूले बताउन सकेनन्। के हो लिमिटेसन हुन् भने पछाडि भाइरस जुन छ नि, भाइरस त्यो लिभिङ क्यारेक्टर पनि सो गर्छ र नन लिभिङ क्यारेक्टर पनि सो गर्छ, तर तिनीहरूले त ट्रु सेलको रूपमा देखाएनन् के, त्यो मतलब तिनीहरू देखाउनै सकेनन्। भाइरस आर एसेलुलर र त्यो कुरा उनीहरू भन्न सकेनन्। र अर्को कुरा, यो कसरी ओरिजिन भयो, फर्स्ट सेल कहाँबाट आयो, कसरी आयो भनेर भन्दाखेरि यिनीहरूले बताउन सकेनन्। हो सेल के हो त भने, सेलको डिफिनेसन पनि भने, सेल के हो त्यो डिफाइन गर्न सके, तर त्यो सेल कहाँबाट आयो, त्यसको ओरिजिन कहाँ हो त्यो भन्न सकेनन्। अर्को यो हाम्रो लिमिटेसन हेर्न सक्छौँ। र अर्को लिमिटेसन के हो भन्दाखेरि, सम अर्गानिजम जुन छन्, जस्तै माइकोप्लाज्मा, तिनीहरू एकदम भने पछाडि युनिसेलुलर हुन्छन् है, मतलब एकदम सिम्पल हुन्छन्। यिनीहरूले युनिसेलुलरको कुरा गरेका हुन्, तर मल्टिसेलुलरको कुरा गरेका हुन्, युनिसेलुलरको कुरा गरेका होइनन् है। अनि यिनीहरूले एक्सप्लेन गर्न सकेनन् सेमी लिभिङ नेचर भाइरसको कस्तो हुन्छ, त्यो कुराहरू यिनीहरूले भन्न सकेनन्। त्यसैले यसलाई हामीहरूले लिमिटेसनको रूपमा हेर्न सक्छौँ। र यस पछाडि हामीहरूले सेलुलर टोटिपोटेन्सी हेर्छौँ। सेलुलर टोटिपोटेन्सी यो एउटा एक्सपेरिमेन्ट हो। हामीहरूले यसको नाम पनि छ हेबरल्यान्ड एउटा एक्सपेरिमेन्ट हो। किन यो एक्सपेरिमेन्ट गरेको थियो भन्दाखेरि, जुन भेजिटेटिभ सेलहरू हुन्छ नि प्लान्टको, तीबाट हामीहरूले न्यू प्लान्ट बनाउन सक्छौँ भनेर यो एक्सपेरिमेन्ट गरेको थियो। र यो एक्सपेरिमेन्टमा हामीहरूले के हेर्छौँ भन्दाखेरि, एउटा भेजिटेटिभ सेल न्यू प्लान्टलेटमा फर्मेसन हुनसक्छ भन्ने कुरा हेर्छौँ। र यसलाई कसले गरेको थियो भनेखेरि प्रपोज्ड बाय एफ.सी. स्टेवार्ड एन्ड हिज कोवर्कर द्वारा यो गरिएको थियो है, र यसमा केही मतलब गर्दाखेरि के एक्सपेरिमेन्ट गर्दाखेरि के चाहिन्थ्यो भन्दाखेरि, एउटा क्यारोट चाहियो, र क्यारोट सेमी न्युट्रिएन्ट मिडियमहरू, सेमी न्युट्रिएन्ट मेटेरियलहरू पनि चाहियो। अनि त्यस पछाडि फ्लोएम टिस्युहरू पनि चाहियो भन्दाखेरि यही सबै हुन्छ यसमा। अब यिनीहरू कसरी गरे त भन्दाखेरि, एउटा पहिला सुरुमा क्यारोटको टिस्यु लिए, क्यारोट टिस्यु टेकेन। अनि त्यस पछाडि यिनीहरूले त्यसलाई कहाँ राखे त भन्दाखेरि, यिनीहरूले न्युट्रिएन्ट कल्चरमा राखे भनेर बुझ्ने, न्युट्रिएन्ट कल्चरमा राखे। र त्यस पछाडि यिनीहरूले त्यो न्युट्रिएन्ट कल्चरबाट जब राखे नि, त्यो केही समयपछि त्यसमा अनडिफरेन्सिएटेड मासहरू आयो। के आयो? अनडिफरेन्सिएटेड मासहरूको फर्मेसन भयो। र त्यो फर्मेसनलाई हामीहरूले के भन्छौँ भन्दाखेरि क्यालस भन्छौँ। र क्यालस जुन छ त्यो फेरि यसमा हामीहरूले सेमी सोलिड न्युट्रिएन्ट है भनेपछि त्यसमा अक्जिन हुन्छ नि, गिब्रेलिन, अक्जिन, साइटोकिनिन, ती प्लान्टहरूको ग्रोथको लागि हामीले युज गर्छौँ प्लान्टमा। तीहरू युज गरेपछि यिनीहरू रुट प्लस सुटमा डेभलप भयो। न्यू प्लान्टको रुट र
सुटमा डेभलप भयो भनेर बुझ्न सक्छौँ र न्यू प्लान्टको फर्मेसन भयो है। अब यिनीहरूले कन्क्लुजन के दिए भन्दाखेरि भेजिटेटिभ सेल जुन हुन्छ नि, भेजिटेटिभ सेल, यिनीहरूको कन्क्लुजन के हो, भेजिटेटिभ सेलले के गर्न सक्छन् त, डेभलप गर्न सक्छन् द होल प्लान्ट एउटा कन्ट्रोल्ड कन्डिसनमा। कुन कन्डिसनमा? एउटा कन्ट्रोल कन्डिसनमा। हामीले यहाँ कन्ट्रोल कन्डिसन लगाएको छैनौँ, जस्तै एउटा रुट लिने, यसमा न्युट्रिएन्टहरू हाल्ने, एउटा कन्ट्रोल कन्डिसन हो नि। एउटा कन्ट्रोल कन्डिसनमा यो हुन्छ भनेर हामीले यहाँ हेरेका छौँ। र अब यस पछाडि हामीले फ्लो अफ एनर्जीको कुरा गर्छौँ। फ्लो अफ एनर्जीको कुरा गर्दाखेरि जस्तै हाम्रो शरीरमा एनर्जी त्यस्तै त आउँदैन, पहिला प्लान्टबाट हामीहरूले एनर्जी लिने हो होइन। हामीहरूले जुन त्यो प्लान्टबाट सुरु गरौँ, प्लान्टले के गर्छ, फोटोसिन्थेसिस गर्छ। फोटोसिन्थेसिसमा सनलाइट, वाटर, कार्बन डाइअक्साइडबाट ग्लुकोज बन्छ र त्यो ग्लुकोज जुन छ कसरी बन्छ त, कसरी भने मैले, सनलाइट, पहिला एउटा लाइट चाहियो, पानी चाहियो र कार्बन डाइअक्साइड चाहियो र जब तिनीहरूको मिक्सचर हुन्छ तब मिक्सचर पछि ग्लुकोज बन्छ। त्यो ग्लुकोज पछि त्यो प्लान्ट जुन छ फोटोसिन्थेसिस गर्छ र त्यसले कार्बन अक्सिजनहरूलाई आफ्नो लिफ थ्रु फ्याँक्छ होइन, फ्याँक्छ र हामीहरू त्यसलाई लिन्छौँ। यो पनि एउटा फ्लो अफ एनर्जीको त भयो। हामीहरूले एनर्जी त लिइराखेका छौँ, अक्सिजन लिनु भनेको एनर्जी पनि त लिनु हो। हामीहरू जब काम गर्छौँ, काम गर्दाखेरि हामीहरूले एनर्जी के गर्छौँ, खपत गर्छौँ र जब पेटबाट हामीहरू लिन्छौँ आफ्नो अक्सिजन, त्यहाँबाट अक्सिजन लिन्छौँ आफ्नो शरीरमा, त्यति बेला हामीहरू के लिइराखेका छौँ, एनर्जी लिइराखेका छौँ भन्दाखेरि यिनीहरूको फ्लो कस्तो हुन्छ, एउटा सन छ, लाइट हो, लाइटबाट यिनीहरू फोटोसिन्थेसिस गरेर फोटोसिन्थेसिस प्लान्टले गर्छ र यो प्लान्टलाई एनिमलले खाउँछ, फुडको रूपमा लिन्छ। कसैले? एनिमलले। र यो एनिमलले लिएपछि यसले के एटिपी अथवा भनिदिउँ अक्सिडेसन पछि एटिपी हुन्छ, अक्सिडेसन भएपछि एटिपीमा कन्भर्ट भइदिन्छ होइन। अब यस पछाडि हामीहरूले हेर्छौँ त के भन्दाखेरि यो जुन फ्लो अफ इन्फर्मेसन छ त्यो कसरी हुन्छ त, त्यो कुरा हेर्छौँ। अब हामीहरूले यसमा फ्लो अफ इन्फर्मेसनमा इन्ट्रेन्सिक फ्लो अफ इन्फर्मेसन र एक्सट्रेन्सिक फ्लो अफ इन्फर्मेसन हेर्छौँ। यो के हो त इन्ट्रेन्सिक फ्लो अफ इन्फर्मेसन? पहिला जुन फ्लो अफ इन्फर्मेसन भनेको यो सेल जुन हुन्छ नि, त्यो सेललाई इन्फर्मेसन चाहिन्छ कनेक्ट गर्नको लागि, मेटाबोलिक एक्टिभिटी गर्नको लागि सेललाई के चाहिन्छ, इन्फर्मेसन चाहिन्छ र यही प्रोसेसमा हामीहरूको फ्लो अफ इन्फर्मेसन हुन्छ। र यसमा इन्ट्रेन्सिक फ्लो अफ इन्फर्मेसन हुन्छ। त्यो इन्ट्रेन्सिक कुन, इन्ट्रेन्सिक फ्लो अफ इन्फर्मेसन हुन्छ र अर्को एक्सट्रेन्सिक है। अब यो इन्ट्रेन्सिक फ्लो अफ इन्फर्मेसन भनेको त्यस्तो फ्लो अफ इन्फर्मेसन हो जुन सेलभित्र हुन्छ, विथिन सेल हुन्छ, सेल बाहिर हो न, सेलभित्र हुन्छ, त्यसलाई इन्ट्रेन्सिक फ्लो अफ इन्फर्मेसन भन्छौँ। र यसलाई हामीहरूले जेनेटिक इन्फर्मेसन पनि भन्छौँ है, जेनेटिक इन्फर्मेसन पनि भन्छौँ। किन भन्छौँ त भन्दाखेरि जुन त्यो सेल हुन्छ त्यो डिएनएबाट इन्फर्मेसनहरू लिन्छ र त्यसलाई ट्रान्सक्रिप्सन थ्रु आरएनएमा पहुँचाउँछ र आरएनए पछि त्यो ट्रान्सलेसन थ्रु प्रोटिन्समा पुग्छ। पहिला सुरु राइबोसोमसम्म जान्छ र राइबोसोम पछि प्रोटिनमा जान्छ भन्ने पछाडि भयो कि यो इन्ट्रेन्सिक फ्लो अफ इन्फर्मेसन यो चार्ट गर्ने डिएनए, यहाँ ट्रान्सक्रिप्सन, आरएनए अनि यहाँ राइबोसोम र राइबोसोम पछि ट्रान्सलेसन हुन्छ। ट्रान्सलेसन पछि यसमा के बन्छ, प्रोटिन बन्छ होइन, प्रोटिन बन्छ। यो हो इन्ट्रेन्सिक फ्लो अफ इन्फर्मेसन। र एक्सट्रेन्सिक फ्लो अफ इन्फर्मेसन भनेको त्यस्तो फ्लो अफ इन्फर्मेसन जुन सेलभन्दा बाहिर हुन्छ। मतलब हाम्रो शरीरमा केही एक्टिभिटी हुनको लागि हार्मोनले यदि केही हेरफेर गरिरहेको छ भने त्यहाँ हामीहरूले एक्सट्रेन्सिक फ्लो अफ इन्फर्मेसनको कुरा बुझ्छौँ। र यसमा के हुन्छ भने आउटसाइडको जुन हार्मोन हुन्छ त्यसले इन्फर्मेसन दिन्छ
र त्यो इन्फर्मेसन जुन छ हार्मोनबाट इन्फर्मेसन जुन छ हाम्रो सेलुलर रिसेप्टरमा आउँछ। पहिला कुनै हार्मोन हुन्छ, त्यो हार्मोनबाट त्यो सेलुलर रिसेप्टरमा हाम्रो आउँछ, सेलुलर रिसेप्टरसम्म आउँछ। सेलुलर रिसेप्टर होइन भन्दाखेरि यसमा हामीहरूले के भनौँ त, हार्मोन हुन्छ, हार्मोन पछि सेल मेम्ब्रेनसम्म आउँछ होइन, सेल मेम्ब्रेन। र त्यस पछाडि सेलुलर रिसेप्टर, र त्यस पछाडि हामीहरूले सेलुलर रिसेप्टर पछि यो कहाँसम्म पुग्छ त, यो सेलुलर इफेक्ट हुन्छ, एउटा प्रक्रिया हो क्या, सेलुलर इफेक्ट हुन्छ। र त्यो इफेक्ट पछि प्रोटिनसम्म पुग्छ, मतलब अन्तमा गएर त्यो प्रोटिनसम्म एउटै पुग्ने हो। यो बाहिरबाट भइरहेको छ नि, हार्मोन थ्रु भइरहेको छ, सेलभित्र भए छैन, कुनै हार्मोनको कारणले भइरहेको छ भने त्यसलाई हामीहरूले के भन्छौँ, एक्सट्रेन्सिक फ्लो अफ इन्फर्मेसन भन्छौँ। र यदि सेलभित्र हुन्छ भने त्यसलाई हामीहरूले इन्ट्रेन्सिक फ्लो अफ इन्फर्मेसन भन्छौँ भनेर बुझ्ने। अब यस पछाडि हामीहरूले हेर्छौँ के त भन्दाखेरि हामीहरूले हाम्रो सेल जुन छ, अब फेरि म सेलैकोमा प्रोकार्योटिक सेल युकार्योटिक सेलको कन्सेप्टमा आए। प्रोकार्योटिक सेल जुन भनेको त्यस्तो सेल हो जुन जसमा प्रिमिटिभ न्युक्लियस हुन्छ र सेल मेम्ब्रेनले अर्गेनेलले बाउन्ड गरेको हुन्न, त्यो हो प्रोकार्योटिक सेल। मैले भन्छु मात्र सुन्ने है। अनि युकार्योटिक सेल भनेको त्यस्तो सेल हो जसमा ट्रु न्युक्लियस हुन्छ, युकार्योटिक भनेको ट्रु न्युक्लियस हुन्छ र त्यसलाई हामीहरूले युकार्योटिक सेल भन्छौँ। अनि यो यसमा मेम्ब्रेन बाउन्ड अर्गेनेल हुन्छ। र प्रोकार्योटिक सेलमा 70S टाइप राइबोसोम हुन्छ भने युकार्योटिक सेलमा 70S र 80S टाइपको राइबोसोम दुइटै हुन्छ। अनि हामीहरूले के हेर्छौँ भने प्रोकार्योटिक सेलमा मेसोसोमहरू हुन्छ। यसको स्ट्रक्चर हेर्दाखेरि प्रोकार्योटिक सेलको स्ट्रक्चर यदि हेर्ने हो भने यस्तो हुन्छ। अनि जुन यो फेरि इनर मेम्ब्रेन जुन हुन्छ नि, यस्तो गरेर यहाँ मेसोसोम हुन्छ जसले एरोबिक रेस्पिरेसनमा मद्दत गर्छ है, रेस्पिरेसनमा मद्दत गर्छ। यो के हो भन्दाखेरि मैले के भने मेसोसोम हो यो मेसोसोमले केसँग मद्दत गर्छ, रेस्पिरेसनमा मद्दत गर्छ। अनि यसभित्र राइबोसोमहरू हुन्छन्, सर्कुलर डिएनए हुन्छन्, अरू केही अर्गेनेल हुन्न। प्रोकार्योटिक सेलमा अरू केही अर्गेनेल हुन्न, तर युकार्योटिक सेलमा सब हुन्छ, भ्याक्युल हुन्छ र अरू कुराहरू पनि हुन्छन्। ल आजको लागि यति नै। केही नबुझेमा कमेन्टमा कमेन्ट गर्नुहोस्। धन्यवाद। भिडियो हेरेकोमा धन्यवाद।